यो सिलिन्डर भयो यतापट्टि हाम्रो चुलो छ यो चुलोमा चाहिँ कहिलेकाहीँ ग्यास छुट्यो यस्तो भएर चाहिँ आग लागि भयो कि यस्तो बेलामा हामी नडराइकन लडायो भने चाहिँ यसले हेल्प गर्छ यसलाई नडराइकन यहाँ लगेर ब्लक गरिदिनुहोस् यसले चाहिँ आगो दिन्छ अर्को अब यो कुन छ कि भन्ने पनि लाग्न सक्छ त्यस्तो अवस्थामा यसरी चुलो यतापट्टि चाहिँ गएको छ भने यसलाई चाहिँ पाइपलाई बेन्ड गरेर पनि आगो निभाउन सकिन्छ यस्तो भयो यसलाई चाहिँ अब यो चाहिँ ओरिजिनल पाइप हामीले हाल्न पनि यस्तै हो यो अलिक कडा हुन्छ अर्को चाहिँ नरम पाइप त सजिलैसँग गर्छ यो चाहिँ अलिक त्यति सजिलो हुँदैन यसलाई बिस्तारै यसरी बेन्ड गर्नुहोस् आगो निक्दै जान्छ बेन्ड गरिदियो भने पनि निक्छ औँलाले छेक्दियो भने पनि निभ्न सक्छ यसरी अब अघि चाहिँ हाम्रो चुलोतिर निक्लिएको थियो अहिले चाहिँ रेगुलरतिर रेगुलेटरबाट यसरी निक्लिन सक्छ घरमा हुन्छ यसरी निक्लिँदाखेरि यहाँ नजिकै अरू बल्ने चिजहरू हुनसक्छ यस्तो अवस्थामा चाहिँ हामीले यसलाई छोडेर हिँड्यौँ भने यसले चाहिँ अरू क्षति गर्छ यसमा चाहिँ नडराइकन यो एलपिजी ग्यास भनेको यो चिसो हुन्छ यो ग्यास जबसम्म यो आगो बल्दैन त्यो आगो नबनुन्जेलसम्म चाहिँ यो चिसो नै हुन्छ ग्यास निक्लिने र आगोको बिचमा करिब एक इन्च इलेक्ट्रिक ग्याप हुन्छ त्यो ग्याप चाहिँ तपाईँको जति बेर बले पनि त्यो तातिएकै हुने त्यो चिसो नै हुन्छ त्यहाँ लिएर गएर आगोको र त्यो रेगुलेटरको जुन त्यो टिप छ टुप्पो छ त्यसको बिचमा गएर औँलाले चाहिँ एक सेकेन्ड तपाईँले ब्लक गरिदिएपछि यो आगो निक्छ डाङ्गै औँलाले केही गर्नु पर्दैन यति यति देर लाग्छ हामीले पिट्टो पनि सकेनौँ पनि हामीसँग यो सामान्य बाल्टी हो यो बाल्टीलाई लिएर गएर त्यो बाल्टी पाल चाहिँ हुँदैन पाल रहेको चाहिँ छेट्दैन यसलाई चाहिँ लिएर गएर यसरी बाल्टीले दाहिने देब्रे अब चाहिँ तपाईँ देब्रे गर्नुहुन्छ भने देब्रे अनि दाहिने तपाईँको आफ्नो चाहिँ कुन हात चल्छ सामान्यतया दाहिने देब्रे गरेर यसरी ठोकिएपछि यो निक्छ त्यसो गरेर यहाँबाट यसरी दुइटा निक्लिएर आउँछ हामी त्यसमा स्वच्छ विदिन सेकेन्ड नै तान्न सक्छौँ त्यो चाहिँ विभिन्न साइजमा पाउँछ हाम्रो अब लाइफ साइजमा चाहिँ चाहियो भने चाहिँ हामीले ठुलो साइजको यो मान्छेको बडीलाई फुल कभर गर्ने खालको चाहिँ ल्याउनु पऱ्यो मान्छे त त्यो पोलेपछि एक त उसले प्रोटेस्ट गरेर भएको हुनाले उसले आफ्नो हरकत त गरि नै भइहाल्यो आगो लागि भएपछि त उसलाई पोलेपछि उसले झन् अझ बढी हरकत गर्छ यसरी ब्ल्याङ्केट हामीले मन्डीले छोप्दै थियो त्यो मन्डी लिएर दौड्यो भने एकछिनमा त केही बल्छ त्यसले गर्दा चाहिँ त्यो चाहिँ भन्दा यो चाहिँ आगो त्यसले धेरै गयो भने पनि यो चाहिँ बल्दैन त्यसले चाहिँ केही काम चाहिँ गर्छ पिटेर आगो निभाउने एउटा विधि चाहिँ पिटेर पनि हो अब शरीरको कुनै एउटा पार्टमा मात्रै छ भने पिटेर पनि हुन्छ अलिक उहाँको चाहिँ यतापट्टि चाहिँ लागेको छ काहीँको चाहिँ यो कुनै पार्टमा छ भने यसरी यसरी हान्दा पनि लागेको चाहिँ यसलाई निकालेर हान्दैको पनि हुनसक्छ अब शरीरको उसमा चाहिँ छ भने यो हजुर यता भन्नु भयो राम्रो क्या यसरी सबै छ भने यसरी साइज होइन यो चाहिँ हामी हाम्रो आफ्नै साइजमा ल्याउन सकिन्छ अथवा चाहिँ अब आफैले जोदानी गर्न एक्सिडेन्टले लागेको छ भने त्यो रोल गरेर स्टप गरेर रोल भनेर आगो लागि हुन्छ यसरी स्टप गऱ्यो अनि रोल गरेर पनि हुन्छ अब त्यो त आफैले लगाएको मान्छेहरू त्यो गर्छ यसको प्रयोग विधि चाहिँ फुल द पिन यसको पिनलाई हल्का प्लास्टिकले कोटेड गर्न राख्यो यसले खासै फरक पार्दैन पिन तान्ने एम टु द फायर आगोलाई ताक्ने त्यसपछि स्क्विज यो अब पिन निकालेपछि यो खिचिन्छ अनि यो खिचिन रोक्नको लागि पिन हाले हो यो चाहिँ यसरी खिचिन्छ यसलाई स्क्विज गरेपछि यहाँबाट पाउडर आउन सुरु हुन्छ अनि त्यसपछि आगोको यो त एउटा हाम्रो सानो छ ठुलो आगोको आगो एरियामा सबैतिर पर्ने गरी यसरी बढार्ने यसलाई चाहिँ पास फर्मुला भन्छ पिएएसएस विपद बारे चासो राखौ चनाको बनाऊ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण